विद्यार्थी भाइ बहिनीहरु स्वागत छ मेरो च्यानल एभ्रीथिङ नेपालमा। विद्यार्थी भाइ बहिनीहरु आजदेखि म म्याथमेटिक्स श्रृंखला सुरु गर्न गइरहेको छु र आजको भिडियो म्याथमेटिक्स श्रृंखला अन्तर्गतको पहिलो भाग हो। आशा छ यो भिडियो आइएससी फर्स्ट इयर सेकेन्ड इयर त्यस्तै गरी आइएससी एजी फर्स्ट इयर सेकेन्ड इयर र बिएड साइन्स सेकेन्ड इयरका विद्यार्थी भाइ बहिनीहरूको लागि अवश्य नै सहयोगी हुनेछ भन्ने आशा गर्दछु। यस म्याथमेटिक्स श्रृङ्खला अन्तर्गतको पहिलो भाग सुरु गर्नुभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला, साथै साइडमा दिएको बेल आइकन पनि दबाउन नबिर्सनुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँहरूले प्राप्त गर्नुहुनेछ। आजको यस पहिलो भागमा मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीको बारेमा कुराकानी गर्नेछु। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, भिडियो सुरु गरौँ। आजको टपिकको नाम हो मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी। विद्यार्थी भाइ बहिनीहरू, मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीमा हामी यहाँ हेर्न सक्छौँ तिनवटा शब्द चाहिँ मिलेर बनेको छ, मेजर, सेन्ट्रल र टेन्डेन्सी। मेजर्स भनेको त नाप हो भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। सेन्ट्रल भनेको हुन्छ केन्द्रतिर, टेन्डेन्सी भनेको हुन्छ झुकाव। अर्थात् मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी त्यस्तो डाटाहरूको बारेमा अध्ययन गर्छ अथवा मेजर गर्छ जो चाहिँ होल डाटालाई रिप्रेजेन्ट गर्छ, जो सेन्ट्रलतिर, जसको झुकाव सेन्ट्रलतिर चाहिँ हुन्छ। जस्तो हामीले सपोज एक्जाम्पल लिने हो भने, सपोज पाँचजना विद्यार्थीको यहाँ चाहिँ वेट हामीले लिने हो भने हामी लेख्न सक्छौँ सपोज 40, 50, 60, 70 अनि 80। यो सबै केजीमा चाहिँ दिएको छ। अब यो पाँचजना विद्यार्थीहरूको वेट हो भने यसलाई हामीले एभरेज निकाल्ने हो भने हामीले लेख्नुपर्ने हुन्छ 40 + 50 + 60 + 70 + 80 / 5। त यसरी हामीले क्यालकुलेट गर्दाखेरि कति हुन आउँछ त विद्यार्थी भाइ बहिनीहरू, 8, 7, 15, 6, 21 अनि 6, 26 र 4, 30 300 हुन आउँछ। 300 / 5 यसको मतलब यो हुने भयो 60। अर्थात् यहाँ टिपिकल भ्यालु अथवा मिन भनेको 60 आउने भए, त यसरी हामीले हेर्दाखेरि मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीसँग चाहिँ जोड्दाखेरि हामी के पाउँछौँ त भने 60 वरिपरि 40, 50 अनि 70 र 80 चाहिँ यसैको 60 वरिपरि चाहिँ टेन्स टु क्लस्टर भइरहेको छ। अर्थात् यो के हुने भयो त 60 टिपिकल भ्यालु हुने भए, सेन्ट्रल भ्यालु हुने भए, जसको वरिपरि अरू डाटाहरू, अरू अब्जर्भेसन्सहरू टेन्स टु क्लस्टर भइराखेका छन्। त यसमा हामीले 60 के भन्छौँ भन्दाखेरि यो 60 भनेको यहाँ मिन हुन आउँछ। यस मिनलाई मेजर्स अफ लोकेसन पनि भनिन्छ अथवा एभरेजेस पनि भनिन्छ। कुनै कुनै ठाउँमा यसलाई एभरेज भनिन्छ अथवा मेजर्स अफ लोकेसन भनिन्छ अथवा यसलाई मिन पनि भनिन्छ। यसरी हामीले मान्ने हो भने, थ्योरिटिकल हिसाबले जाने हो भने यसलाई हामी भन्न सक्छौँ लेट x1 x2 .xn बी द नम्बर अफ अब्जर्भेसन्स अफ एक्सन बी द एन नम्बर अफ अब्जर्भेसन्स देन एक्स बार कति हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, x1 + x2 + .. + xn अनि कतिवटा अब्जर्भेसन छ त्यसले डिभाइड गर्ने हो। यहाँ एनवटा अब्जर्भेसन छन्, त यसरी डिभाइड गर्दाखेरि यसलाई हामीले समेसन्सको टर्ममा समेसन xi अपन एन लेख्न सक्छौँ, जहाँ आई भनेको 1, 2 देखि nवटा सङ्ख्याहरू छन्। अब x बार भनेको समेसन x
by n एउटा फर्मुला आउने भए यो फर्मुला इन्डिभिजुअल सिरीज को लागि हो इन्डिभिजुअल सिरीज यो फर्मुला इन्डिभिजुअल सिरीज को लागि हो इन्डिभिजुअल सिरीज र यसै गरी हामीले डिस्क्रीट सिरीज त्यस्तै गरी कन्टीन्युअस सिरीज को लागि पनि फर्मुला हामीले डिस्क्रीट सिरीज र कन्टीन्युअस सिरीजहरुको लागि पनि फर्मुला हामीले डिराइभ गर्न सक्छौं त अब यो फर्मुलाबाट हामीले परिभाषा डिफाइन गर्न सक्छौं भन्दाखेरि परिभाषा के हुन्छ विद्यार्थी भाइबहिनीहरु मीन क्यान बी डिफाइन्ड एज द नम्बर अफ मीन क्यान बी डिफाइन्ड एज द रेशियो अफ द नम्बर अफ अब्जर्भेसन्स mean can be defined as the sum of the no mean can be defined as the ratio of the sum of the number of observations and total number of observations त्यो भनेको यसलाई हामीले ठ्याक्कै अब यहाँ अघि जुन हामीले एग्जांपल हेरेका थियौं यसै सँग चाहिँ तुलना गर्ने हो भने के हुन जान्छ त विद्यार्थी भाइबहिनीहरु mean is defined as the sum ratio of the sum of observations ratio of the sum of observations yaha chai jodieko ho sabai ko sum nikalieko ho ra kati wata observation chan tes sabai ko sum lai jati wata observation cha tesle divide garda kheri hamro average auncha mean auncha ta yo ta bhayo individual case ko lagi estai gari hamile डिस्क्रीट सिरीज को लागि पनि निकाल्न सक्छौं त विद्यार्थी भाइबहिनीहरु डिस्क्रीट सिरीज भनेको के हो डिस्क्रीट सिरीज मा फ्रिक्वेन्सी हुन्छ हुन त कन्टीन्युअस सिरीज मा पनि फ्रिक्वेन्सी हुन्छ तर चिन्ने तरिका के हो त कन्टीन्युअस सिरीज मा इन्टरवल दिएको हुन्छ तर डिस्क्रीट सिरीज मा इन्टरवल दिएको हुँदैन इन्डिभिजुअल सिरीज मा पनि चाहिँ फ्रिक्वेन्सी त हुँदैन यसको मतलब यो होइन कि त्यहाँ फ्रिक्वेन्सी नै हुँदैन इन्डिभिजुअल सिरीजमा पनि फ्रिक्वेन्सी हुन्छ तर प्रत्येक फ्रिक्वेन्सी चाहिँ एक भएको हुनाले प्राय जसो त्यो लेख्ने चलन हुँदैन तर डिस्क्रीट सिरीजमा त फ्रिक्वेन्सी भएकै हुनुपर्छ र भएकै हुन्छ त्यस्तै गरी कन्टीन्युअस सिरीजमा पनि फ्रिक्वेन्सी दिएकै हुनुपर्छ र दिएकै हुन्छ अनि त्यहाँ एउटा मात्रै फरक छ कन्टीन्युअस सिरीजमा रेन्जमा दिएको हुन्छ तर डिस्क्रीट सिरीजमा फ्रिक्वेन्सी दिएको हुन्छ जस्तो यसरी हामीले भन्न सक्छु सपोज यो x हो अब x हो भने यहाँ चाहिँ नम्बर अफ वेट्स अफ 5 स्टुडेन्ट्स यदि हामीले लेख्यौ भने त x ले के डिनोट गर्छ त भन्नाले जुन अघि हामीले एग्जांपल लिए थियौ 40 50 60 77 70 र 80 त यो पाँच जना विद्यार्थीहरुको चाहिँ वेट हो केजीमा सबै केजीमा हो यो सबै केजीमा लेख्या छ भने अब यो त इन्डिभिजुअल हो इन्डिभिजुअली सबैको चाहिँ अब्जर्भेसन दिएको छ त्यही भएर यो यसलाई हामीले लेख्दाखेरि यसरी हामीले लेख्न सक्छौ यो भनेको के हो वेट इन केजी हो हैन तो यसलाई हामीले 40 50 60 70 80 यसरी लेख्न सक्छौ अब यहाँ फ्रिक्वेन्सी पनि छ तर एक एक छ यहाँ टोटल फ्रिक्वेन्सी एक एक भएको हुनाले यो इन्डिभिजुअल सिरीज हो तर डिस्क्रीट सिरीजमा कस्तो हुन्छ डिस्क्रीटमा x दिएको हुन्छ त्यस्तै गरी फ्रिक्वेन्सी दिएको हुन्छ फ्रिक्वेन्सी एक भन्दा बढी नै हुनु पर्छ डिस्क्रीट सिरीजमा त्यस्तै गरी कन्टीन्युअस सिरीजमा चाहिँ रेन्ज दिएको हुन्छ यहाँ रेन्ज हुन्छ रेन्ज अथवा इन्टरवल इन्टरवल दिएको हुन्छ अब त्यो कुनै पनि हुन सक्छ 0 देखि 10 हुन सक्छ 10 देखि 20 20 देखि 30 30 देखि 40 अनि एन्ड सो अन यसरी चाहिँ दिएको हुन सक्छ त्यसपछि यहाँ फ्रिक्वेन्सी अब यी रेन्ज भित्र चाहिँ अब कति चोटी डाटा दोहोरिएको हो त्यो चाहिँ यहाँ लेख्या हुन सक्छ जस्तो 2 3
चार पाँच मानौँ र सुवन मानौँ। तब यो के हुने रे विद्यार्थी भाइ भने यो चाहिँ कन्टिन्युस सिरिजको भयो, यो डिस्क्रिट सिरिजको भयो, त्यस्तै गरी यो चाहिँ इन्डिभिजुअल सिरिजको भयो। त यो त भए इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा के फरक छ, भिन्नता के छ भन्ने कुरा छुट्याउने तरिका। अब हामी इन्डिभिजुअल सिरिजको लागि, डिस्क्रिट सिरिजको लागि र कन्टिन्युस सिरिजमा कुन कुन फर्मुलाहरू प्रयोग गरेर हामी मिन निकाल्न सक्छौँ, त्यतातिर जाउँ। तर त्योभन्दा पूर्व विद्यार्थी भाइ बहिनीहरू, हामीले सेन्ट्रल टेन्डेन्सीको चाहिँ क्यारेक्टरिस्टिक के हो, विशेषता के हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ। सेन्ट्रल टेन्डेन्सीको विशेषताको कुरा गर्ने हो भने हामी लेख्न सक्छौँ, एक नम्बर विशेषता भनेको, नम्बर एक विशेषता भनेको बेस्ड अन अल द अब्जर्भेसन्स। यसको अर्थ के हो विद्यार्थी भाइ बहिनीहरू, कि यसमा भएका अब्जर्भेसन्सहरू, सबै अब्जर्भेसन्सहरू इन्क्लुड हुनुपर्छ। जस्तो हामीले अघि एक्जाम्पल जुन ल्याएको थियौँ, 40, 50, 60, 70 र 80 जुन हामीले पाँचजना विद्यार्थीको केजीमा वेट ल्याएको थियौँ, अब हामीले मिन निकाल्दा त एक्स बार हामीले निकाल्दाखेरि त बिचमा प्लस गरेका थियौँ, बिचमा चाहिँ प्लस गर्ने, त्यस पछाडि कति थियो, 1, 2, 3, 4, 1, 2, 3, 4, 5 अनि पाँचवटा जुन सङ्ख्या थियो पाँचले हामीले डिभाइड गरेका थियौँ। यसको मतलब यहाँ जति पनि अब्जर्भेसन्सहरू छन् त्यो सबै आधारित हुन्, यो सबै यसमा जोडियो। त्यही भएर मिनको एउटा क्यारेक्टरिस्टिक विशेषता भनेको के हो, बेस्ड अन अल द अब्जर्भेसन्स। त्यस्तै गरी हामीले यसको सेकेन्ड क्यारेक्टरिस्टिक भन्न सक्छौँ, रिगिडली डिफाइन्ड हुनुपर्छ, डिफिनिट भ्यालु हुनुपर्छ। त यसको डिफिनिट सुड ह्याभ डिफिनिट भ्यालु, यसको चाहिँ एउटा निश्चित मान हुनुपर्छ। जस्तो यसको निश्चित मान हामीले यहाँ कति ल्याएका थियौँ, 60 ल्याएका थियौँ, त निश्चित मान हुने भए, त्यही भएर सुड ह्याभ डिफिनिट भ्यालु दोस्रो क्यारेक्टरिस्टिक हुने भए। त्यस्तै गरी हाम्रो तेस्रो क्यारेक्टरिस्टिक भनेको के हुन्छ, एज क्लोज टू मैक्सिमम नंबर ऑफ ऑब्जर्व्ड वैल्यूज एज पॉसिबल। भनाई को मतलब जति पनि अब्जर्वेशन्सहरू छन् तिनीहरूको बीचमा खासै धेरै चाहिँ फरक डिफ्रेन्सेस हुनु हुँदैन। धेरै डिफ्रेन्सेस भयो भने त्यहाँ हामीले मेजर्स अफ डिस्पर्सन निकाल्नुपर्ने हुन्छ। यहाँ हामीले मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी निकाल्दैछौँ, त्यो मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीमा डाटाहरू, अब्जर्भेसन्सहरू एकदम नजिक भएका हुन्छन्, नजिक रहेका हुन्छन्, त्यही भएर मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भनिएको हो। तर यसमा धेरै ग्याप भयो भने, जस्तो एउटा सङ्ख्या चाहिँ 40, अर्को सङ्ख्या मानौँ चाहिँ 4000 भयो भने त्यो अब्जर्भेसन्सहरूको बिचमा ग्याप चाहिँ धेरै हुन जान्छ। जस्तो हामीले यही मान्ने हो भने, सपोज एउटा सङ्ख्या चाहिँ अब्जर्भेसन 40 भयो, अर्को यहाँ 1000 भयो, अनि त्यस पछाडि 50 भयो मानौँ, त यसमा हामीले के हेर्छौँ त विद्यार्थी भाइ बहिनीहरू, यसमा चाहिँ ग्याप बढी छ। त यस्तो धेरै बढी ग्याप भयो भने यसमा हामीले मेजर्स अफ डिस्पर्सन निकाल्नुपर्ने अवस्था आउँछ। त्यही भएर एज क्लोज टु म्याक्सिमम नम्बर अफ अब्जर्भ भ्यालुज एज पोसिबल चाहिँ हुनुपर्छ। त्यस्तै गरी चौथो विशेषता भनेको के हो,
चौथो विशेषता भनेको स्टेबल विथ रिगार्ड टू सैम्पलिंग, स्टेबल विथ रिगार्ड टू सैम्पलिंग। इसको अर्थ के हो त विद्यार्थी भाई बहनीहरू, इसको अर्थ हो कि सपोज एउटा पपुलेसन छ, मानौ एउटा विद्यालय छ, यस विद्यालयमा 10 क्लाससम्म पढाइ हुन्छ, क्लास कति छ, क्लास 1, 2, 3, 4 अनि 5, सपोज पाँचैवटा छ, पाँचवटा क्लास छ। त्यस्तै गरी क्लास एकमा विद्यार्थीहरू मानौ 20 जना छन्, यहाँ 30 जना छन्, 40 जना छन्, यहाँ 50 जना र यहाँ मानौ 45 जना विद्यार्थीहरू छन् भने, अब हामीले क्लास एकमा भएका विद्यार्थीहरूको वेट यदि हामीले निकाल्ने हो भने, त्यस्तै गरी प्रत्येक क्लासमा भएका विद्यार्थीहरूको वेट, एभरेज वेट निकाल्ने हो भने, प्रत्येक क्लासमा भएका विद्यार्थीहरूको स्याम्पल त हुन्छ मानौ, अब यो टोटल हुने भए टोटल पपुलेसन हाम्रो, यो टोटल अब यो सबै जोडेर टोटल पपुलेसन चाहिँ हुने भए, टोटल पपुलेसन भनेको कति हुन्छ, 20, 30, 50, 50, 100 र 40, 140 अनि 185। त टोटल पपुलेसन हुने भए हाम्रो 185 जना विद्यार्थीहरू, तर हामीले यसको चाहिँ अलग अलग मिन निकाल्ने हो भने त, यसको अलग अलग मिन निकाल्ने हो भने जति मिन आउँछ त्यो सबै मिनहरूमा धेरै फ्लक्चुएसन चाहिँ आउनु हुँदैन। मानौ यसको चाहिँ मिन सपोज हाम्रो यसमा क्लास एकमा भएका विद्यार्थीहरूको वेटको मिन निकाल्दाखेरि जति आउँछ र यी सबैहरूको, यो सबै क्लासमा भएका विद्यार्थीहरूको मिन निकाल्दाखेरि जति मिन आउँछ ती मिनमा धेरैको अन्तर चाहिँ हुनु भएन, लेस फ्लक्चुएसन हुनु पर्यो। त्यही भएर चाहिँ यहाँ स्टेबल विथ रिगार्ड टु स्याम्पलिङ, यो प्रत्येकबाट हामीले स्याम्पल लिने हो र स्याम्पलको मिन निकाल्ने हो भने त्यो धेरै मिनमा चाहिँ धेरै फरक चाहिँ आउनु हुँदैन। त यो पनि एउटा चौथो विशेषता हो मिनको। अब यति कुरा गरिसके पछाडि विद्यार्थी भाइ बहिनीहरू, टाइप्स अफ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी, यसका टाइप्सहरू अन्तर्गत हामीले के लेख्न सक्छौँ त, एउटा मिन भयो अर्थमेटिक मिन, यसलाई अरिथमेटिक मिन, त्यस्तै गरी जियोमेट्रिक मिन, हार्मोनिक मिन, त्यस्तै गरी मेडियन अनि मोड, लास्टमा मोड। त यी सबै मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीको टाइप्स अन्तर्गत आउँछ। त हामीले सुरुमा अर्थमेटिक मिनको बारेमा पढ्दैछौँ, अब अर्थमेटिक मिनसँग सम्बन्धित हामीले इन्डिभिजुअल सिरिजको त अध्ययन गऱ्यौँ, अब अर्थमेटिक मिन अन्तर्गतकै डिस्क्रिट सिरिजको, इन्डिभिजुअल सिरिजमा पनि हामीले
एउटा सर्टकट मेथडबाट पनि बनाउन सक्छौँ। जस्तो अघिको एक्जाम्पल्स नम्बर अफ वेट्स अफ फाइव स्टुडेन्ट्स अफ एनी क्लास आर सपोज हामीसँग छ 40, 50 अनि 60, 70 र 80 छ भने केजीमा सबै छ, यो सबै केजीमा दिएको छ। त यसको मिन हामीले अघि निकालेका थियौँ 60 भनेर। अब यसलाई जस्तो अब यो त एक्स हुने भए यसको हामीले सर्टकट मेथडबाट निकाल्दाखेरि सर्टकटको फर्मुला हुन्छ एक्स बार इज इक्वल टु ए प्लस समेसन डी बाई एन हुन्छ। अब यो सर्टकट मेथडबाट हामीले मिन निकाल्यो भने हामी यसै निकाल्न सक्छौँ। जस्तो यहाँ डाटा भनेको के हो, 40, 50, 60, 70 र 80। अब यो टोटल भनेको कति हुन्छ, 300 हुने भए। अब हामीले यहाँ त के छ फर्मुलामा, ए प्लस समेसन डी बाई एन छ। अब यहाँ हामीले बुझ्नुपर्ने हुन्छ ए भनेको के हो, एज्युम्ड मिन हो, एज्युम्ड मिन हो। त्यस्तै गरी डी भनेको के हो त, एक्स माइनस एज्युम्ड मिन हो। अब हामी यसमध्ये कुनै एउटालाई हामीले एज्युम्ड मिन मान्न सक्छौँ। त जेनरली के हुन्छ, बिचकोलाई चाहिँ एज्युम्ड मिन मान्ने चलन हुन्छ। त सपोज हामीले हुन त अब जुनसुकै मान्न सकिन्छ तर बिचको मान्ने चलन हुन्छ। अब सपोज हामीले बिचकै यहाँ चाहिँ 60 मानिदियौँ। अब 60 यहाँ चाहिँ अब डी लेख्नुपर्ने होला, डी भनेको एक्स माइनस ए। अब एक्स भनेको 40 हो त 40 60 गयो भने कति हुन्छ, माइनस 20। 50 60 गयो भने माइनस 10, अनि यो चाहिँ 0 हुने भए। 70 चाहिँ 60 गयो भने प्लस 10, 80 60 गयो भने 20 हुन्छ। यो टोटल सम हामीले यदि सम निकाल्यो भने टोटल सम कति होला, 0 होला। अब हामीले फर्मुला अनुसार हामीले निकाल्यो भने एक्स बार इज इक्वल टु ए प्लस समेसन डी बाई एन लेख्नुपर्ने हुन्छ। अब ए भनेको हामीले कहाँ के मानेको छु, यहाँ एज्युम्ड मिन मानेको छु यसलाई, एज्युम्ड मिन। त ए भनेको हामीले यहाँ चाहिँ 60 लेख्नुपर्ने हुन्छ, प्लस समेसन डी भनेको 0 हो। त यसको मतलब हाम्रो यहाँ चाहिँ मिन कति आउने भयो, 60 आउने भयो। यसरी सर्टकट मेथडबाट बनाउँदा पनि 60 नै आउने भए, र अर्को तरिकाबाट जुन हामीले अघि मेथडबाट बनाएका थियौँ त्यसबाट पनि 60 नै आउने भए। त यी त भए इन्डिभिजुअल सिरिजको लागि। त्यसै गरी अब हामी डिस्क्रिट सिरिजको लागि, पहिला पनि भनेको हो डिस्क्रिट सिरिजको लागि कसरी निकाल्ने, त डिस्क्रिट सिरिज अन्तर्गत मैले अघि पनि भनेको थिएँ कि फ्रिक्वेन्सी भयो, नम्बर हुनुपर्छ, अब्जर्भेसन्स एक्सएन, त्यस्तै गरी फ्रिक्वेन्सी हुनुपर्छ, यसमा फ्रिक्वेन्सी हुनुपर्छ भने यो चाहिँ के हुन जान्छ, डिस्क्रिट सिरिज हुन जान्छ। त अब यसको लागि फर्मुला के हुनसक्छ, त यसको फर्मुला हुनसक्छ, अब हामी चाहिँ अर्को पेजमा लेखौँ। यसको फर्मुला हुनसक्छ, नम्बर फर्स्टमा एक्स बार इज इक्वल टु समेसन एफएक्स बाई एन। यहाँ ध्यान दिनुपर्ने कुरा के छ त भने, विद्यार्थी भाइ बहिनीहरू, अघिको इन्डिभिजुअल सिरिजमा एन थियो स्मल, तर यहाँ यो एन भनेको क्यापिटल एन हो। यो क्यापिटल एन भनेको के हुन जान्छ, समेसन एफ हुन जान्छ। यो कुरा हामीले विचार पुर्याउनु पर्ने हुन्छ। त्यस्तै गरी दोस्रो नम्बर फर्मुला के हुनसक्छ, यो त डाइरेक्ट मेथड भयो, डाइरेक्ट मेथड। अनि सर्टकट मेथड भनेको के हुनसक्छ, ए प्लस समेसन एफडी
by n जहाँ d भनेको x minus a हो a small a र n भनेको summation f हो त्यस्तै गरी a भनेको assumed mean हो तो अब इसको लागि पनि एउटा हामी examples लिऊं marks obtained by 50 students in mathematics subject r अब यसबाट हामीले मीन कसरी निकाल्ने यसको फर्मुला हामीले अगाडि भनिसकेका छौं पढिसकेका छौं x बार भनेको के हुनु पर्छ समेशन f x by n त्यस्तै गरी x बार इज इक्वल टु a प्लस समेशन f d by n अब हामी अर्को पेजमा यही एग्जांपल्स लाई बनाएर हेरौं अब यसको अब यो प्रब्लम लाई सोल्भ गर्दा हामी कसरी गर्छौं त अघि जुन फर्मुला हामी लेखेका थियौं ठ्याक्कै त्यही फर्मुला यहाँ लेख्ने समेशन fx by n त यहाँ हामी के हेर्छौं समेशन fx छ त पहिला fx लाई गुणा गर्नुपर्ने हुन्छ त यसरी कति हुन्छ यो चाहिँ 150 हुन्छ अनि यो चाहिँ 600 हुने भए त्यस पछाडि यो चाहिँ 700 हुने भए अनि 8 दुना 16 यो 1600 अनि 9 7 63 730 हुने भए यो अब यसलाई हामी यो भन्यो के हो समेशन fx हो त टोटल समेशन fx अब हामीले जोड्नु पर्ने होला जोडेर कति आउँछ त 0 त्यस पछाडि यो चाहिँ 5 5 अनि 3 8 आउने भए त्यस पछाडि 1 7 हुना 14 14 6 20 अनि 20 6 26 त्यस पछाडि दुई हातमा आयो त 2 1 3 आयो 36 80 आउने भए अब 36 80 लाई हामीले 50 ले गुणा गर्नुपर्ने हुन्छ 36 80 लाई अब फर्मुलामा हामीले राख्दाखेरि समेशन x बार इज इक्वल टु 36 80 अनि डिवाइडेड बाइ 50 छ त यसरी यो 5 यो 0 ले 0 कट्यो त्यस पछाडि यो चाहिँ 5 7 35 अब यसमा बाँकी भने यो 1 18 भयो त 5 3 15 त्यस पछाडि यसमा बाँकी हुने भएको थिए 3 अनि दशमलव 6 त 73.6 आउने भए यसरी डाइरेक्ट मेथडबाट हामीले मीन 73.6 निकाल्यौं अब सर्टकट मेथडबाट ठ्याक्कै अब यसैबाट हामीले निकाल्न सक्छौं त यसैमा हामीले यहाँ लेख्न सक्छौं d बराबर निकाल्ने d भनेको x - a हो त यसलाई एज्युम मीनमा हामीले 77 मानौं यसलाई त यसरी 50 बाट 70 जाँदाखेरि चाहिँ -20 हुन्छ यो चाहिँ -10 हुन्छ यो 10 हुन्छ र यो 20 हुन्छ त यसरी यो अब यहाँ यहाँ लेखौं fd अर्को कलम चाहिँ यहाँ लेखौं fd भनेको कति हुने भए 20 60 -60 त्यस्तै गरी अनि 10 100 हुने भए -100 र यो पनि 100 यो पनि 100 हुने भए त्यस पछाडि अब अर्को चाहिँ 20 छ 20 20 लाई 20 ले गुणा गर्ने 20 पछि 400 हुने भए
त्यस्तै अब यहाँ कति थियो एक दुई तिन दस दस यो बिस यो दस यो चाहिँ जिरो हुन्छ अनि यो दस हुन्छ र यो चाहिँ बिस हुन्छ त यसरी हाम्रो वित्तीय साठी हुने भए अनि सय हुने भए र यो चाहिँ जिरो हुने भए यो जिरो त्यस्तै गरी यो जिरो हुने भए अनि यो चाहिँ दुई सय हुने भए अनि बिस सात दुना चौध एक सय चालिस हुने भए यो चाहिँ एक सय चालिस हुने भए त्यसरी हामीले समेसन एफडी लेख्यौँ भने समेसन एफडी हामीले लेख्यौँ भने कति हुन्छ साइडमा हामीले जोड घटाउ गरौँ यो भनेको तिन सय चालिस माइनस एक सय साठी घटाउँदाखेरि कति होला साइडमा हामीले निकाल्ने भने तिन सय चालिस एक सय साठी हामीले घटायौँ भने जिरो अनि चौधबाट चाहिँ आठ गयो यो दुई बज्यो एक एक सय अस्सी एक सय अस्सी बाँकी हुने भयो त ठ्याक्कै अब चाहिँ फर्मुलामा राख्दाखेरि एक्स बार इज इक्वल टु ए प्लस समेसन एफडी बाई एन लेख्दाखेरि के हुन्छ ए भनेको हामीले कति मानेको थियौँ यहाँ चाहिँ सत्तर थियो एज्युमिन सत्तर प्लस समेसन एफडी भनेको कति आयो एक सय अस्सी आयो अनि बाई एन भनेको कति छ पचास छ यो चाहिँ जिरो गयो अनि यो भनेको कति बाँकी भने भयो त तिन दशमलव छ बाँकी हुने भए अनि त्यसो भए सत्तर प्लस तिन दशमलव छ बराबर त्रिहत्तर दशमलव छ आयो त हामीले के हेर्छौँ त यो पनि त्रिहत्तर दशमलव छ र यो पनि त्रिहत्तर दशमलव छ त यसरी हामीले डिस्क्रिट सिरिजको डाइरेक्ट मेथडबाट यो डाइरेक्ट मेथड भयो त्यस्तै गरी सर्टकट मेथड दुवैबाट हामीले यो अर्थमेटिक मिन निकाल्यौँ अब कन्टिन्युस सिरिजको लागि मिन निकालौँ कन्टिन्युस सिरिज भनेको के हो कन्टिन्युस सिरिज चिन्ने तरिका के हो त कन्टिन्युस सिरिजको लागि मैले भनेको थिएँ एउटा रेन्ज हुन्छ र फ्रिक्वेन्सी हुन्छ त्यो भने कन्टिन्युस सिरिज हुन जान्छ जस्तै हामीले एउटा एक्जाम्पल्स लिने हो भने अब यहाँ हामी यो कन्टिन्युस सिरिजको लागि भयो यो कन्टिन्युस सिरिजको लागि हामीले अर्थमेटिक मिन निकाल्नुपर्ने हो त अब यसमा फर्मुला के छ तिनवटा फर्मुला छ फर्स्ट फर्मुला भनेको एक्स बार इज इक्वल टु समेसन एफ एम बाई एन हो अर्को फर्मुला भनेको के छ त एक्स बार भनेको समेसन एफ डी बाई एन हो यहाँ ए प्लस पनि छ जिम्निन पनि छ तेस्रो फर्मुला भनेको के त एक्स बार इज इक्वल टु ए प्लस समेसन एफ डी प्राइम बाई एन इन्टु आई अब तिनवटै फर्मुला प्रयोग गरेर हामी यसको मिन निकाल्छौँ अब तिनवटै फर्मुलाबाट निकालेको मिन चाहिँ सेम आउँछ कि आउँदैन हामी हेर्छौँ त पहिला मिन यसको चाहिँ मिडिल भ्यालु निकाल्नै पर्ने हुन्छ मिडिल भ्यालु यसको चाहिँ जिरोदेखि दस को बिचको मिडिल टर्म्स कति हुन्छ पाँच हुन्छ कसरी निकाल्ने त जिरो दसलाई जोड्ने र दुईले भाग गर्ने जिरो प्लस दसलाई जोड्ने दुईले भाग गर्ने भनेको पाँच यहाँ पाँच भयो त्यस्तै गरी दस बिसलाई जोड्ने दुईले भाग गर्ने पन्ध्र आउँछ बिस तिसलाई जोड्ने दुईले भाग गर्ने पच्चिस एवं प्रकारले पैँतिस पैँतालिस पचपन्न र पैँसठी आउने भयो अब एफएमलाई गुना गर्ने त दस हुने भए पाँच ते पन्ध्र त्यहाँ पैँतालिस हुने भए पच्चिस चौका सय हुने भए यो कति हुने भए त पाँच सय पच्चिस
अनि दुई पाँच पन्ध्र दुई सत्र एक सय पचहत्तर पैँतालिस दुना नब्बे हुने भए पचपन्न सत्य कति हुने भए त सात पाँच पैँतिसको पाँच हातमा तिन सात पाँच पैँतिस तिन अडतिस तिन सय पचासी त्यस पछाडि यो छ सय पचास हुने भए अब एफएमलाई जोड्ने त समेसन एफएम भन्ने कति आउँछ टोटल जोड्दाखेरि यो चाहिँ जिरो पाँच पाँच दस पाँच पन्ध्रको पाँच हातमा एक दुई छ सात छ तेह्र तेह्र नौ बाइस र आठ तिस पाँच पैँतिसको पाँच हातमा तिन तिन अनि एक चार एक पाँच पाँच तिन आठ आठ छ चौध चौध पचपन्न हुने भयो त्यस्तै गरी डी भन्यो कति अब एम हामीले मानेको छौँ एज्युम मिन यसमा मान्ने एममा मान्नुपर्ने हुन्छ यो चाहिँ जेनरली बिचको मान्ने चलन छ त्यही भएर बिचको मान्ने यो भनेको एज्युम मिन हुने भए अब एम हो यो चाहिँ एम हो यहाँ पनि यो एम हो यो चाहिँ एम हो है यो ख्याल यो चाहिँ ध्यान राख्नुपर्छ एम माइनस ए अब डी भनेको एम माइनस ए हो अब पाँचबाट हामीले घटाउने हो पैँतिस त्यसको म त कति हुने भए तिस हुने भए त माइनस तिस यो पन्ध्रबाट पैँतिस माइनस बिस पच्चिसबाट पैँतिस गयो माइनस दस यो जिरो यो भनेको दस बिस तिस अब डी प्राइम भनेको दसले डिभाइड गर्ने हो किनभने आई भनेको इन्टरभल दसको फरक छ त्यही भएर दसले डिभाइड गर्ने एम भनेको डी भनेको हाम्रो कति आयो त तिस आयो त एम माइनस ए भनेको तिस आएको छ माइनस माइनस तिन हुने भयो यो माइनस दुई यो माइनस एक यो जिरो एक दुई तिन हुने भयो अब एफडीले गुणा गर्ने ए भनेको दुई हो अनि डी भनेको तिस त तिन साठी हुन्छ माइनस त्यस्तै गरी पन्ध्र तिया यसमा चाहिँ बिस हो डी भनेको अनि तिन हो त बिस तिया साठी यो पनि साठी हुने भयो त्यस्तै गरी माइनस चालिस हुने भयो यो कति हुन्छ जिरो अनि यो पचास हुन्छ त्यस्तै गरी यो कति हुन्छ चालिस हुन्छ अनि यो कति हुन्छ एक दुई तिन चार पाँच छ सात एक दुई तिन चार पाँच छ सात ठिक छ यो भनेको हाम्रो कति आयो साठी आयो यो पनि बिस त्यहाँ साठी आयो यो चालिस आयो यो जिरो आयो त्यसपछि दस दुना बिस आयो यो चाहिँ डी भनेको दस दुना बिस हुन्छ यहाँ चाहिँ बिस हुने भयो त्यस पछाडि बिस सात दुना चौध यो चालिस हुने भयो एक सय चालिस हुने भयो र यो भनेको तिन सय हुने भयो त्यस्तै गरी एफडी प्राइम कति हुने भयो यो भनेको दुई माइनस छ यो पनि माइनस छ यो माइनस चार यो जिरो त्यस्तै गरी एक दुई तिन चार भयो जिरो भएको अब दुई र एकले दुई यो सात दुना दुई र सात दुना चौध त्यस पछाडि तिन र दस कति हुन्छ तिन इन्टु दस भनेको तिस भयो अब यो टोटल जोड्ने समेसन एफडी भनेको यहाँ कति आउने भयो त हामीले क्यालकुलेटरको मद्दत लियौँ भने क्यालकुलेटरको मद्दत लियौँ भने जस्तो तिन सय चार सय चालिस र चार सय साठी हुने भयो यो चार सय साठीबाट चार सय साठी माइनस एक सय बिस र चालिस एक सय साठी गयो भने माइनस एक सय साठी गयो भने तिन सय नै आउने भए त यो हाम्रो तिन सय नै हुने भए र यो कति हुन्छ तिस अनि चौवालिस र यो छ्यालिस भयो छ्यालिसबाट छ गयो भने
40 बाट 4 गयो भने 36 यो चाहिँ 30 हुन्छ समेशन एफडी प्राइम भनेको कति हुने भयो 30 हुने भयो अब हामीले निकाल्ने के त यो फर्मुला अनुसार हामीले समेशन एफएम भनेको कति हो 14 55 / 33 कति आउँछ चौदह पचपन्न डिवाइडेड बाई तैंतीस कति आया था 44.0 44.09 त्यस्तै अब यो फर्मुलाबाट बनाउने भने ए भनेको कति हो 35 हो प्लस ए भनेको 35 हो त्यस्तै गरी अब हामीले नजिकै ल्यायौँ भने ए भनेको 35 हो त्यस पछाडि एफडी समेसन एफडी भनेको कति हो एफडी भनेको 300 बाई एन भनेको कति हो 33 हो त यसरी यसलाई पनि क्यालकुलेट गर्ने 300 डिवाइडेड बाई 33 भन्ने कति आउँछ 9 आयो 9.09 त 35 इज इक्वल टु 35 प्लस 35 प्लस के अरे 300 भाग 33 ले गर्ने होइन त्यसरी हाम्रो 9.09 यसको मतलब यो कति आउने भयो हाम्रो यसरी यहाँ चाहिँ 14 55 33 भाग गर्दाखेरि हाम्रो 44.09 आयो अनि यो कति आउँछ यसलाई हामीले जोड्ने हो भने यो पनि 44.09 नै आउने हुन्छ त्यस्तै गरी अब अर्को हामीले स्टेप डिभिजन मेथडबाट बनाउँदाखेरि कति आउँछ त ए भनेको 35 हो प्लस अब एफडी प्राइम कति छ एफडी प्राइम भनेको 30 हो डिभाइड गर्छौँ हामी कतिले 33 गुणा गर्छौँ 10 त यसरी कति हुन जान्छ यो 35 प्लस 30 300 33 भाग गरे पछाडि कति हुन्छ यो 30 गुणा गरेपछि 300 हुन्छ डिभाइड गरेपछि 33 त यो पनि के हुन्छ त 44.09 यसरी हाम्रो तिनवटै केसमा कति आउने भए तिनवटै केसमा हामीले के हेऱ्यौँ त भनेपछि डाइरेक्ट मेथडबाट पनि 44.09 अनि सर्टकट मेथडबाट पनि 44.09 र स्टेप डिभिएसन मेथडबाट पनि हाम्रो 44.09 नै भए त विद्यार्थी भाइ बहिनीहरू आजको लागि यति नै अहिलेसम्म हामीले अर्थमेटिक मिनको इन्डिभिजुअल सिरिजको डिस्क्रिट सिरिजको त्यस्तै गरी कन्टिन्युस सिरिजको सबै मेथडबाट डाइरेक्ट मेथडबाट सर्टकट मेथडबाट र स्टेप डिभिजन मेथडबाट हामीले अर्थमेटिक मिन निकाल्न सिक्यौँ अब अर्को भागमा हामीले ज्योमेट्रिक मिन सिक्नेछौँ ल अहिलेको लागि यति नै